नमस्ते मेरो युट्युब फ्यामिलीलाई है। मेरो चाहिँ कस्तो सुरुवात हुन्छ भने बिहान उठ्ने बित्तिकै गरम पानीमा निम्बु हालेर पानी पिउँछु अनि त्यसको पछि चाहिँ म लन्चको रेडी गर्न जान्छु। लन्चको रेडी गर्न जाँदाखेरि चाहिँ आज म के बनाउँदैछु भने सुकुटीको टक बनाउँछ। हाम्रोतिर चाहिँ टक भन्छ, अब तपाईँहरूकोतिर चाहिँ थाहा छैन, कता कताबाट हेर्नु हुँदैछ। अनि मैले चाहिँ यो सुकुटीलाई चाहिँ मजाले फ्राई गर्दैछु। माछाको सुकुटीलाई चाहिँ यसलाई चाहिँ ब्राउन हुन्जेलसम्म म फ्राई गर्छु। फ्राई गरेर यसलाई चाहिँ मजाले म पाक्न दिन्छु। पाकेपछि चाहिँ हल्का ब्राउन भएपछि चाहिँ म यसलाई चाहिँ निकालेर एक्स्ट्रा राख्छु। अन्त एक्स्ट्रा राखेपछि चाहिँ मैले प्याज हरियो खोर्सानी लसुन अघि काटिसकेको छु। त्यसलाई चाहिँ म अब मजाले फ्राई गर्छु। फ्राई गरेर चाहिँ भुनेर चाहिँ त्यसपछि चाहिँ अघि काटेको टमाटर छ त्यसलाई पनि म मजाले मतलब एड गर्छु। एड गरेर चाहिँ मजाले पकाउँछु, किनभने म चाहिँ तेल मजाले निस्कोस् त्यस्तो मनपर्छ। त्यहीँबाट नै पानी नहाली तेल निस्केको त्यहीँबाट मनपर्छ त्यो चाहिँ, अनि टेस्टी पनि हुन्छ होइन। अनि त्यो चाहिँ म त्यसरी बनाउँछु। अनि यसमा चाहिँ म एड गर्दैछु हर्दी, अलिकति धनियाँ पाउडर, अनि स्वादअनुसार यो चिल्ली पाउडर पनि हाल्छु। म पिरो नलागोस् भने कम्ती नै हाल्छु। अनि स्वादअनुसार नुन हाल्छु म यसलाई। अनि नुन हालेर चाहिँ मजाले बनाउँछु। बनाएर चाहिँ यसलाई अझै मजाले फ्राई गर्छु, भुट्छु होइन यसलाई चाहिँ। अनि यहीँबाटै मजाले तेल निस्किने टाइपले चाहिँ म फ्राई गर्छु। पानीहरू चाहिँ म केही एड गर्दिनँ, यत्तिकै पाक्न दिन्छु। म भापले नै पाक्न दिन्छु यसको। अनि त्यहाँदेखि मजाले पाकिसकेपछि चाहिँ यसलाई म चाहिँ अघि फ्राई गरेको सुक्टी चाहिँ मैले एक्स्ट्रा राखेको थिएँ, त्यो सुक्टी चाहिँ म एड गर्छु। एड गरेर चाहिँ यसलाई चाहिँ मजाले चलाउँछु। अनि चलाएर चाहिँ फेरि 2-3 सेकेन्ड चाहिँ म यत्तिकै छोडिदिन्छु यसलाई, कि मजाले तेल निस्कोस् भनेर यसको। त्यहीँ पाक्दा पाक्दै तेल निस्कोस् भनेर, त्यो चाहिँ टेस्टी लाग्छ नि त, मलाई चाहिँ टेस्टी लाग्छ। अनि अब चाहिँ म ब्रेकफास्टको लागि चाहिँ म बनाउन जाँदैछु चनामा चाहिँ के गर्छु भने अलिकति तेल हालेर चाहिँ म गरम गर्दैछु कराही। त्यहाँदेखि चाहिँ लसुन र हरियो खोर्सानी काटेर राखेको छु, त्यसलाई चाहिँ म हल्का फ्राई गरिदिन्छु। बेसी पनि यसलाई ब्राउन गर्दिनँ, हल्का फ्राई गरेर चाहिँ यो माथि चाहिँ मैले चाहिँ हिजै भिजाएको चना चाहिँ अस्ति भिजाएको थिएँ, हिजो होइन अस्ति भिजाएको थिएँ। हल्का टुसा पनि आइसकेको छ र यसलाई चाहिँ म एड गरेर मजाले फ्राई गर्छु। यसलाई चाहिँ मजाले फ्राई गरेर चाहिँ बनाउँछु। बनाएर चाहिँ मजाले पाकोस् होइन, यसलाई चाहिँ रातो भएर फ्राई होस्। अनि त्यहाँदेखि त्यही हिसाबले चाहिँ म नुन हालेर चाहिँ यसलाई म यतिकै छोडिदिन्छु पाकोस् भनेर चाहिँ मजाले। त्यहाँदेखि चाहिँ म अब मैले बनाउनु पऱ्यो लन्चको लागि रोटी बनाउँछु म, किनभने चावल चाहिँ म भात चाहिँ अलिकति कम्ती नै खाएको छुइनँ अहिलेघरि चाहिँ। अनि त्यही भएर चाहिँ म चाहिँ अब रोटीको लागि चाहिँ आँटा गुन्नुपर्ने हुन्छ। आँटाको लागि चाहिँ मैले रेडी गरिसकेको छु हल्का, किनभने आँटालाई चाहिँ मजाले गुनेन भने फुलिँदैन नि त। अनि यसलाई चाहिँ मजाले गुन्नुपर्छ। मजाले गुनिसकेपछि चाहिँ मैले यसरी राखेको छु। अनि अब चाहिँ मेरो चाहिँ चना पनि रेडी भइसकिसक्यो। यसलाई चाहिँ म निकालेर रोटी बनाउँदैछु। रोटी बनाइसकेपछि चाहिँ अब फटाफट म रोटीको लागि गर्नुपर्यो नि त। चना चाहिँ मैले प्याक गरिसकिसकेँ। रोटी अब मैले पकाउँदैछु। अब 2-3वटा रोटी चाहिँ बनाएर लानुपर्ने छ, किनभने पिजीमा धेरै केटीहरू पनि हुनाले चाहिँ हाम्रो चाहिँ बिहानै उठेर गर्नुपर्छ नि त। अनि मेरो लन्च ब्रेकफास्ट तयार भइसकिसक्यो। अब चाहिँ गएर कफी, चना अनि अन्डा चाहिँ म खान्छु बिहान मर्निङमा। अनि अब लन्च टाइममा चाहिँ म रोटी र यो सब्जी खान्छु। कस्तो लाग्यो युट्युब फ्यामिली? थ्याङ्क यू सो मच।